नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। अप्रत्याशित रूपमा नेपालको राजनीतिक अवस्थामा एकपछि अर्का घटनाक्रमहरू भइरहेका छन्। विगत 2 दिन यताको राजनीतिक घटनाक्रम हेर्ने हो भने यो अत्यन्तै तीव्रताका साथ अगाडि बढ्यो र हिजो मध्यरातमा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभएको छ र मध्यावधि निर्वाचनको घोषणा भएको छ। अब राष्ट्रपतिको घोषणा अनुसार कार्तिक 26 गते शुक्रबार पहिलो चरणमा र मक्सिर 3 गते शुक्रबार दोस्रो चरणमा गरेर 2 चरणमा मध्यावधि निर्वाचनको घोषणा भएको छ। यो मध्यरातमा रातितिर आएको घोषणा हो। अब यसपछि राजनीतिक दलहरूले नेताहरूले आफ्नै प्रतिक्रिया दिन थालेका छन् भने संविधानका जानकारहरूले पनि आफ्नै प्रकारका प्रतिक्रियाहरू दिइरहेका छन्। जे होस्, हिजोसम्म बेग्लै ट्र्याकमा अगाडि बढिरहेको राजनीतिक परिदृश्य फेरि एकपटक अर्कै हिसाबबाट अगाडि बढेको छ। प्रतिनिधि सभा विघटन भएको छ फेरि एकपटक र मध्यावधि चुनावको घोषणा भएको छ। पुस 5 मै फर्किए प्रधानमन्त्री भनेका छन् कतिपयले यसलाई। आज हामी एपी टक टाइममा विशेषतः संविधान र कानुनको विषयमा कुराकानी गर्छौं। यी राजनीतिक घटनाक्रम जुन रूपमा भइरहेका छन् यसमा संविधानले दिएका अधिकार, नदिएका अधिकार, संविधानलाई आफ्नै हिसाबले व्याख्या विश्लेषण गरिएका कुराहरू आइरहेका छन्। वास्तविकता के हो, संविधानले के भन्छ, यो विषयमा आज हामी कुराकानी गर्छौं। र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ भट्टराई सर। हजुर, धन्यवाद, नमस्ते। भट्टराई सर, सुरुमा एउटा यो आज बिहानदेखि यसो सर्वसाधारणको प्रतिक्रियाबाटै हामी कुराकानी सुरु गरौँ। जुन प्रकारले राति, अब यहाँ समाचारै हामीसँग छ, के भएछ भने 12:50 मा प्रतिनिधि सभा विघटनको लागि राष्ट्रपतिकोमा सिफारिस गएछ। मन्त्री परिषदको आकस्मिक बैठक राति नै बसेर फेरि त्यसको लगभग 1 घण्टा जतिपछि 1:49 जतिमा राष्ट्रपतिले चाहिँ संसद विघटन र मध्यावधि चुनावको घोषणा गर्नुभएछ। नेपालमा यस्ता ठुला घटनाहरू राति नै हुन्छन् है। बिहान बेलुका एउटा सोचेर सुत्यो, बिहान उठ्दाखेरि अर्कै भइसक्या हुन्छ। यो प्रकारका घटनाहरू हुनलाई अथवा राष्ट्रपति कार्यालयले यो प्रकारको विज्ञप्तिहरू निकाल्नलाई अथवा यसमा केही समयको पाउबन्दी हुन्छ कि जतिखेर नि गर्न पाइन्छ? कानुनमा त केही छ, आम जनताको प्रश्न हो यो। आज बिहानदेखि आएको, मैले तपाईँलाई सोधेँ सुरुमै यो। धन्यवाद। पहिलो कुरा त अब अङ्ग्रेजीमा भन्छन् नि एएम र पिएम भनेर। हजुर। त्यसैले 12 बजेपछि बिहान भयो, त्यो अर्को दिन सुरु भयो। यसरी हेर्ने हो भने त्यो मध्यरातमा भयो भन्ने कुरै भएन। तर अर्को कुरा के हो भने उज्यालो नहुँदै यो सब काम कार्यवाही भयो भन्ने हो भनेदेखि मुलुकको राजनीतिक परिदृश्यले, घटना गतिविधिहरूले टाइम एन्ड टाइड वेट फर नो म्यान भने जस्तै ती घटना परिस्थितिले पर्खिरहँदैन। यस कारणले मतलब राति 1 बजे, पौने 2 बजे यो घोषणा गर्नु छँदै थियो, राति के नै हुन्थ्यो र बिहान अथवा अफिस आवरमा 10 बजेपछि गरे भए हुन्थ्यो भन्ने प्रकारका कुराहरू हुन्छ नि। किन त्यो हतार हो भन्ने कुरा होइन। एकैछिन, किन त्यो हतार हो भन्ने कुरा एउटा आफ्नो ठाउँमा होला। र अर्को कुरा, पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज। राजनीति सम्भावनाको खेल हो र यो सबै खेलहरू, सबै गतिविधिहरू एकछिनलाई मान्नुहोस् न, तपाईँ फुटबल नै खेल्नुहुन्छ भने पनि अर्को टिमसँग कसरी तपाईँ चाहिँ मेन्टेन गर्ने भन्ने तपाईँको त्यो ट्रिक त तपाईँले बताएको हुँदैन नि। यसै कारणले गर्दाखेरि मलाई लाग्छ अहिले सरकारले अथवा वर्तमान सरकारले प्रतिनिधि सभाको विघटनको जे काम कार्यवाही गर्यो होला, यसले राति र दिउँसोको कारणले खासै फरक पर्ने होइन। राति भए पनि संविधान त्यही हुन्छ, दिउँसो भए पनि संविधान त्यही हुन्छ। र राति पनि जुन मान्य सदस्यहरू जे थिए अहिले बिहान पनि त्यही होला, अथवा भोलि पनि तिनै हुन्थे होला। त्यसैले गर्दा समयभन्दा पनि अथवा यो राति किन गरियो आदि इत्यादि भन्ने कुरा भन्दा पनि अहिले हामीले के संविधान बनाएछौँ भन्ने कुरालाई पहिले ध्यान दिनुपर्ने हुन्छ। त्यो त छ, मैले मात्र यो समयको कारणले समय त्यसरी 10 to 5 भने जस्तो निजामतीकरण। एकछिनलाई मान्नुहोस् न, अब नेपाल प्रहरी होइन, सुरक्षा निकाय
जस्ता कुराहरू उनीहरू 10 to 5 लाग्ने हुन्छ। भोलि मुलुकमा सङ्कटकाल भयो, युद्ध भयो, महाअपराध भयो, अथवा के गतिविधि भयो, बाढी प्राकृतिक प्रकोप भयो भनेदेखि त त्यो त 10 to 5 त होइन नि। त बिहान मात्रै गएर त्यसलाई औषधि उपचार गरेर अहिले गरेन भने मरिहाल्ला नि। यसकारणले गर्दाखेरि त्यस्तो कुनै अर्थ त्यस्तो केही छैन। अब राष्ट्रपतिले संविधानको धारा 76 को धारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन यो मितिमा घोषणा गर्न भनेर जुन प्रधानमन्त्री भनौँ मन्त्री परिषदले सिफारिस गरेको छ, यसमा त केही कानुनी अथवा संवैधानिक जटिलता छैन नि? यो संविधानले दिएकै चिज हो नि होइन प्रधानमन्त्रीले गर्नुभयो। र फेरि के हो भनेदेखि हामीले संविधान जे बनाएका छौँ त्यो संविधानको कार्यान्वयनको पहिलो कार्यकाल भन्नाले अहिलेको संविधानमा त 2072 पनि लेखा छैन। यो 2072 असोज 3 गते जारी भइसकेपछि जुन 74 मङ्सिर 10-21 मा निर्वाचन भयो, त्यो निर्वाचन भएको पहिलो कार्यकाल 3 वर्ष पुग्दा नपुग्दा अहिले संविधानका हरेक कुराहरू विवादास्पद भइरहेका छन् होइन। अब संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्ति भयो, फेरि एमाले र माओवादी मिले 76(1) बमोजिम भयो, फेरि अब त्यो 76(1) बमोजिमको प्रतिनिधि सभा विघटन गरिसकेपछि पुस 5 गते विघटन गर्दा होइन म त लगभग 2/3 प्रतिनिधित्व गर्छु, मैले प्रतिनिधि सभा विघटन गरेँ भन्दा यही सर्वोच्च अदालतले हो त बहुमत भए पनि विघटन गर्न पाउँदैनस् भनेर फेरि पुनर्स्थापित गरिदियो। र अहिले पुनर्स्थापित भइसकेपछि यो जे जति अहिले गतिविधिहरू आइरहेका छन् र प्रतिनिधि सभा विघटन गर्नका लागि हाम्रो यो संविधानको धारा 76(7) बमोजिमको अवस्था के हो भने वैकल्पिक सरकार बन्न सक्ने अवस्था भएन भने अब तपाईँले प्रतिनिधि सभा विघटन गर्नलाई सिफारिस गर्न पाउनुहुन्छ। र वैकल्पिक सरकारको लागि त शेरबहादुर देउवाजी पनि जानुभयो, राष्ट्रपतिजीले 76(5) बमोजिम त बोलाउनु भएको हो, र केपी शर्मा ओलीजी पनि जानुभयो। केपी शर्मा ओली र फेरि एउटा कुरा मैले धेरैचोटि भनेको छु, मैले त्यो सम्मानित सर्वोच्च अदालतमा यो मुद्दाको बहसको सिलसिलामा पनि भनेको छु, एउटा पार्लियामेन्टमा एउटा प्रतिनिधि सभामा 2टा बहुमत हुँदैन। तपाईँ नै राष्ट्रपति हो भनेदेखि तपाईँकोमा एउटा संसद सदस्य आउनुभयो 271 जनाको प्रतिनिधि सभामा, म 149 पुर्याउँछु भन्नुभयो, र त्यही 271बाट फेरि अर्को संसद सदस्य जानुभयो र भन्नुभयो म 153 छु भन्नुभयो। भनेदेखि त्यो एउटै प्रतिनिधि सभाको 271 अहिले कायम रहेको भन्छन् जे छ, त्यसमा अब दुईटै संसद सदस्यहरूले लिनुभएको कुरालाई भन्ने हो भने त 300 नाग्यो त सङ्ख्या। यसकारणले गर्दाखेरि अब संविधानको धारा 76 को उपधारा 5 त्यो 76 को उपधारा 5 को अवस्था के हो भनेदेखि 76(3) को प्रधानमन्त्रीले म प्रतिनिधि सभामा विश्वासको मत लिन सक्दिनँ भन्नुभयो। किनभनेदेखि अस्ति वैशाख 27 गते त उहाँले प्रतिनिधि सभामा विश्वासको मत पाउनु भएन। र फेरि म विनम्रताका साथ तपाईलाई के निवेदन गरौँ भने प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत राख्दाखेरि विश्वासको मतको पक्षमा 93 मत आयो, विश्वासको मतको विपक्षमा 124 आयो। कसैको पनि बहुमत पुगेन है। मैले यहाँ ध्यान आकर्षण गर्न खोजिराखेको छु भनेदेखि अब त्यो प्रतिनिधि सभामा न मेरो विश्वासको मत पुग्यो, न विपक्षीहरूले चाहिँ संविधानको धारा 76(1) 2 बमोजिम भन्नुहोस् 76(2) बमोजिम कसैले बहुमत देखियो, कसैको पनि देखिएन। नसकेपछि अब राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नुभयो र 76(3) बमोजिमको प्रधानमन्त्री नियुक्ति गरेपछि अब के गर्नुपर्छ भने संविधानको धारा 76(3) बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। अब अहिले के भयो भने हिजो अब यहाँनिर भट्टराई सर जस्तो 76(3) अनुसार ओलीले शपथ खानुभयो, शपथको आफ्नै विवाद भए, त्यो आफ्नो ठाउँमा छ, त्यहाँतिर अब हामी अहिले नलागौँ, हामी समयले नि भ्याउँदैन। अब
76(3) अनुसार ओलीले 1 महिनाभित्र संसदमा विश्वासको मत लिनुपर्छ होइन? त्यो म लिन्न भन्नुभयो उहाँले र त्यो आउँदैन, अस्ति नै पनि आएन, हिजो पत्रकार सम्मेलनमा पनि त्यही भन्नुभयो, त्यो आउँदैन त म किन लिने भन्नुभयो। त्यो प्रकारको कुरा प्रधानमन्त्रीले गर्न त्यो एउटा व्यवहारिकमा आउँदैन होला हो, तर संविधानले त्यस्तो व्यवस्था पनि गरेको छ अथवा त्यसको व्याख्या प्रधानमन्त्रीज्यूले त्यसरी गर्नुभयो। म लिन्न, अब नयाँ सरकार बनाउनको लागि भनेर जुन 21 घण्टाको समय भयो त्यही अनुसार र हिजोबाट नयाँ सुरु भइहाल्यो राति, अहिले त घटना नै अर्कै भइहाल्यो, त्यो गर्न पाइन्थ्यो कि पाइँदैन थियो भन्ने बहसको विषय हो क्या अहिले। यो अपेक्षित प्रश्न नै थियो। मैले मेरो कन्टेन्ट पुरा गरेको भए यो प्रश्न सायद आइरहेको थिएन होला, हामी अर्कोमा कुरा गर्थ्यौँ। हजुर, के हो भनेदेखि कानुनको एउटा सिद्धान्त के हो भने कानुनले निषेध गरेदेखि बाहेकका सबै कुरा गर्नुहुन्छ। संविधानको धारा 76(3) बमोजिम म प्रधानमन्त्री भएँ, मैले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यो संविधान नै, हालाकि म यो संविधानको आलोचक हुँ, म यो समर्थक होइन, म यो राज्य प्रणालीको समर्थक पनि होइन, तर यो संविधान तपाईँले कस्तो बनाउनु भएको छ, हिजो तपाईँले विश्वासको मतको लागि प्रस्ताव राख्नुभयो, तपाईँ 93 पाउनुभयो। अब अहिले मैले जब 76(3) को प्रधानमन्त्रीले शपथ ग्रहण गरेँ, शपथ ग्रहणवाला फेरि अब अहिले नजाउँ भन्ने कुरा भएको छ, त्यसमा नजाउँ किनभने विषय धेरै कुरा लामो, समय नपुग्न सक्छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो प्रतिनिधि सभाबाट मैले विश्वासको मत नपाएको वैशाख 27 गते हो। वैशाख 27 गते मैले विश्वासको मत पाएको छैन र 31 गते म चाहिँ अल्पमतको लार्जेस्ट पार्टीको म प्रधानमन्त्री छु भने अहिले संसदको संरचना त्यही छ। हिजो मैले जसरी 93 मत मात्रै पाएँ, त्यसमा अब त तलमाथि गर्नुपर्ने कुरा छैन। र फेरि तपाईँले भन्नुभए अनुसार र मैले भर्खरै भने तपाईँले विश्वासको मत लिँदिन भन्न पाउनुहुन्न भन्ने चाहिँ छ, त्यो कतै संविधानमा उल्लेखै छैन। एकछिन यो अलिकति यस्तै कम्प्लिकेसन हुन्छ र मैले तपाईँलाई के निवेदन गरिराखेको छु भने 30 दिनभित्र विश्वासको मत मैले किन लिनुपर्छ भनेदेखि म प्रधानमन्त्री हुनलाई कन्फर्म छु, मेरो चाहिँ पुग्छ भन्ने कुरा भयो भने म जाने हो। मैले देखिराखेको छु हिजो त्यही प्रतिनिधि सभाले मलाई 93 मत दिएर पराजित गरेछ। अब त्यही 93 पाएकोलाई फेरि जा भन्ने यो संविधान के बनाएको? एकैछिन, यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले विश्वासको मत लिन्न भन्न पाउँदैन भनेर कहाँ लेखा छ? किनभने मैले विश्वासको मत नपाएको कुरा त प्रमाणित छ। होइन, 30 दिनको समय नै त्यही हो नि सर। अब पोलिटिकल त यसरी अगाडि बढाएको छ कि 1 घण्टामै चेन्ज हुन्छ। एकैछिन, अहिले नपुगेको सांसद त्यहाँ पुग्न सक्छ, राजनीतिक घटनाक्रम त्यो त 1 महिनाको समय त त्यो कारण पनि होला नि त। एकैछिन, अब यस्तो कुरा गर्ने हो भने फेरि अर्को हामी दुर्घटनामा पर्छौँ। यदि मलाई त अस्ति 93 मत मात्रै पायो, मैले अब 76(3) को प्रधानमन्त्री भएर 29 दिन पर्खेर यदि यो विश्वासको मत नपाएको भएदेखि आज के हुन्थ्यो? किनभनेदेखि 30 दिनभित्र विश्वासको मत नपाउने बित्तिकै अर्को कुनै सदस्यले हिजो हुने घटनाक्रम 30 दिनपछि हुन्थ्यो। एउटा कुरा र अर्को कुरा, संविधानको धारा 119 ले त जेठ 15 भित्र तपाईँले बजेट ल्याउनुपर्छ। बजेट ल्याउनुभन्दा अगाडि तपाईँको सरकारको नीति तथा कार्यक्रम आउनुपर्छ। नीति तथा कार्यक्रम आउनको लागि त नीति तथा कार्यक्रम संसदबाट पास हुनुपर्छ। म जम्मा 93 मत मात्रै पाउँछु, त्यो सम्भव छ? अब फेरि अर्को कुरा, यो नीति नैतिकताका कुरा गर्ने हो भने त कहिलेकाहीँ त निर्वस्त्र जस्तो लाग्छ मलाई। संसदीय व्यवस्थामा जनता समाजवादी पार्टी भन्ने एउटा पार्टी छ, जुन पार्टीको एउटा अध्यक्ष र एउटा नेता एकातिर जान्छन् र विश्वासको मतको विपक्षमा मत हाल्छन्, 2 जना अर्कोतिर जान्छन् र हामी तटस्थ बस्छौँ भन्छन्, त्यो पार्टी एउटै छ। अब फेरि यो संसदीय व्यवस्थामा तपाईले संसदीय दलको, तपाईँ माधव नेपालजी लगायतका मान्छेहरू, तपाईँ नेकपा एमालेको संसदीय दलको सदस्य हो, तपाईँ संसदीय दलको सदस्य भएर आफ्नै संसदीय दलको नेताको लागि तपाईँ मतदानमा अनुपस्थित हुनुहुन्छ। अब एकछिनलाई मान्नुहोस्, संविधानको धारा 89 को म तपाईँ जुन दलबाट निर्वाचन जित्नु भएको हो त्यो दलको व्हिप मान्नु भएन अथवा त्यो दलको आदेश निर्देश पालना गर्नु भएन भने
तपाईँको पद स्वतः समाप्त हुन्छ भने त्यस्तो कुरालाई अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मतमा त उहाँहरू अब्सेन्ट हुनुभयो, तर त्यही काम कारबाही गर्दाखेरि रामबहादुर थापा बादल, लेखराज भट्टहरूलाई त नेकपा माओवादीले कारबाही गरे, पार्टीबाट निकालिदियो। केपी शर्मा ओलीले पार्टीबाट कारबाही गरेको थिएन तब नै बस्नु भइराखेको छ। तर अब हिजो उहाँहरूले चाहिँ फेरि के गर्नुभयो भने शेरबहादुर देउवाजीकोमा सैछाप गर्नुभयो। एक, शेरबहादुर देउवाजीकोमा तपाईँले गएर सैछाप गर्नुभयो नेकपा एमाले भएर। होइन भट्टराई सर, अलिकति यसलाई प्रश्न जस्तो यो घटना शेरबहादुर देउवालाई समर्थन गर्नुभयो, हस्ताक्षर गर्नुभयो, त्यो चाहिँ प्रधानमन्त्रीले विश्वासको मत अब म लिन्न, नयाँ सरकार बनाउनको लागि राष्ट्रपतिलाई सिफारिस गरे, राष्ट्रपतिले आह्वान गरेपछिका घटना हुन् नि त। प्रधानमन्त्रीले हो 153 जना सांसद उहाँसँग रहेछ भने विश्वासको मत चाहिँ किन नलिनु भा भन्ने प्रश्न आइरहेछ क्या यहाँ। एकैछिन अब तपाईँले भनेको कुरालाई मानौँ, मसँग 153 जना संसद सदस्य छ भने अस्ति तपाईँले मलाई 93 मात्रै भोट पाएको त्यही पार्लियामेन्टबाट भनेर शपथ ग्रहण गराउनु तपाईँ राष्ट्रपति होइन हो। अब फेरि 193 छ भनेर मैले लेखेर गएँ भनेर भन्ने हो भने मैले 193 देखाउँदा त म संसदीय दलको नेता, मैले नेकपा एमालेको 121 देखाएँ। तपाईँ शेरबहादुर देउवा मैले 121 देखाएकोमै तपाईँले माधव नेपालको नाउँ पनि लेखेर जानुभयो नि। एउटा मान्छेले दुईतिर भोट हाल्छ त। अब यो शेरबहादुर देउवाजीको कुरा राष्ट्रपतिले मान्ने कि केपी शर्मा ओलीको कुरा राष्ट्रपतिले मान्ने? यसै कारणले संविधानको धारा 76 को 5 अब यस्तै छ यो संविधान के हो भने बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गरेमा, अब आधार प्रस्तुत गर्नु पर्यो। तपाईँले माधव नेपालजी शेरबहादुर देउवाकोमा सैछाप गर्नु भएको छ, माधव नेपालजी नेकपा एमालेको संसदीय दलको सदस्य हुनुहुन्छ, संसदीय दलको नेता केपी शर्मा ओली छ, म 121 छु भन्छ। अब फेरि जसपाको राजेन्द्र महतो र महन्त ठाकुर, राजेन्द्र महतो म संसदीय दलको नेता हुँ त्यसकारण त 32 जना सदस्य मसँग छन् भनेर भन्नुहुन्छ। फेरि अब उपेन्द्र यादव र बाबुराम भट्टराईजी भन्नुहुन्छ होइन यो हामीले त संसदीय दलको नेतै छानेको छैन, त्यसैले केपी शर्मा ओली त कुलङ्गार मान्छे हो, त्यसलाई हामीले समर्थन गर्ने कुरै छैन भन्नुहुन्छ। तपाईँ राष्ट्रपति के गर्नुहुन्छ? यसकारणले गर्दाखेरि तपाईँको दाबी विश्वसनीय भयो भएन, मेरो दाबी विश्वसनीय भयो भएन। त्यसैले संविधानको धारा 76(5) मैले दोहोऱ्याएर भनिराखेको छु, त्यस्तो सरकार बनाउन सक्ने आधार प्रस्तुत गर्नु पर्यो तपाईले। अब एकैछिन सर, जस्तो यसमा अलिकति तपाईँबाट क्लियर हुन चाहन्छु म। राष्ट्रपति कार्यालयले, राष्ट्रपतिले अलिकति समय लिएर यसलाई चाहिँ बुझ्ने अथवा त्यो हस्ताक्षर के हो भन्ने त्यो खालको व्यवस्था संविधानमा अथवा कानुनमा छैन कि के त? जस्तो जसले दुईतिर, जसको हस्ताक्षर दुईतिर छ तिमीहरूको हस्ताक्षर चाहिँ कता हो भन्ने त्यो प्रकारको हुँदैन यसमा? एकैछिन यो अलिकति बुझ्नलाई क्षमा चाहौँ म निराजनजी। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31, दफा 28 ले के भन्छ भने तपाईलाई आफ्नो पार्टीले संसदीय दलको सचेतकले व्हिप लगाउँछ, सरकारको विश्वास र अविश्वासको पक्षमा अथवा पक्षमा मतदान गर अथवा विपक्षमा मतदान गर भन्छ, बजेटको बारेमा भन्छ, त्यसै गरेर राष्ट्रिय महत्त्वको विषयमा भन्छ, व्हिप लगाउँछ। र त्यो व्हिप तपाईले क्रस गर्नुभयो भने तपाईको संसद सदस्य समाप्त हुन्छ। अघि पनि मैले तपाईलाई भने संविधानको धारा 89 को ङ, त्यसै गरेर हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 को व्यवस्था के हो भने जुनसुकै सदस्य ऊ जुन दलबाट जुन पदमा निर्वाचित भएको हो त्यो दलको समर्थन, त्यो दल त्याग गर्यो भनेदेखि उसको पद समाप्त हुन्छ। माधव नेपालजीले शेरबहादुर देउवाजीकोमा सैछाप गर्नु भएको छ भने माधव नेपालजी कुन दलको हो भनेर त सोधिराख्नु परेन नि, किनभने संसद सदस्यहरूको संसदको संरचनाको कपी त राष्ट्रपतिजीकोमा छ, निर्वाचन आयोगमा छ, सभामुखजीकोमा छ। त्यसकारणले गर्दाखेरि म नेकपा एमालेको संसदीय दलको सदस्य मान्छे, मैले नेपाली कांग्रेसको अध्यक्ष अथवा अहिले नेपाली कांग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवाजीकोमा सैछाप गर्यो भने माधव नेपालजी अब कसको त?
यसै कारणले गर्दा यदि शेरबहादुर देउवाजीले भनेकोमा तपाईँ शेरबहादुर देउवाजीकै हो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31ले तपाईँको सदस्यतै सिद्धियो, तपाईँ संसद सदस्य होइन, के सही गर्नुहुन्छ? होइन, तपाईँ नेकपा एमालेकै हुनुहुन्छ भने त केपी शर्मा ओलीले 121 को दाबी गर्नै भएको छ नि। यस कारणले गर्दाखेरि राष्ट्रपतिले, मैले त्यसैले राष्ट्रपतिले त्यो डिटेल्समा बुझ्ने त्यो भन्ने हुन्न, एकैछिन परेन, बुझिरहनु परेन नि। तपाईँ नै राष्ट्रपति हुनुभयो, तर एउटा मान्छे अथवा म शेरबहादुर देउवाजीकोमा पनि सही गरेका छु, मेरो संसदीय दलको नेता चाहिँ केपी शर्मा ओली त्यसबाट पनि आएको छ भनेपछि तपाईँले त्यो एउटा मान्छे दुई ठाउँ त हुँदैन होला नि त। यदि त्यो भन्ने हो भने त हाम्रो त प्रतिनिधि सभा त 330-35 को भयो। यसै कारणले गर्दाखेरि मैले विनम्रताका साथ भर्खरै पनि निवेदन गरेँ निरञ्जनजी कि विश्वास गर्ने आधार प्रस्तुत गर्नुपर्छ। खोइ आधार प्रस्तुत गर्नुभयो राष्ट्रपतिलाई? केपी शर्मा ओली राष्ट्रपति कार्यालयले अथवा राष्ट्रपतिले त्यो सरले भन्नु भएकै धारालाई टेकेर संसदीय दलबाट को नेताले नै प्रधानमन्त्रीको लागि त्यहाँ आउनु भएको छ होइन, आफ्नो पार्टीका सबैजनाको त्यहाँ सिग्नेचर छ, त्यो सबै चिजहरू भइसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले त बहुमत पाउनुभयो भन्न पनि सकिन्थ्यो कि सकिँदैन थियो? सकिँदैन थियो, किनभनेदेखि माधव नेपालजीहरूले त यता पनि सही गर्नुभएको छ। त्यो चाहिँ दुईतिर भोट हालेपछि दुईटा छाप लागेपछि बदर भयो भने जस्तै भयो त्यो। दुईटा, हे भगवान, मैले तपाईँलाई निवेदन गर्न जाने जस्तो लागिरहेको छैन। होइन, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 दल त्याग गर्नु नहुने कुनै सदस्यले जुन दलबाट निर्वाचित भएर आएको हो त्यो दलको व्हिप मानेन भने संसद सदस्य समाप्त हुन्छ भनेपछि इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। तपाईँ राष्ट्रपति, तपाईँलाई कानुन थाहा छैन? तपाईँ प्रधानमन्त्री, तपाईँलाई कानुन थाहा छैन? म संसद सदस्य, यो तपाईँ बाबा माधव नेपालजी लगायतका अथवा महन्त ठाकुरजी लगायतका मान्छेहरू, तपाईँहरू पार्लियामेन्टमा बसेर बनाएको कानुन होइन यो। तपाईँ र यो तपाईँले नमाने कसले मान्छ? यस कारणले गर्दाखेरि तपाईँहरूलाई जुन प्रकारको गाई जात्रा हिजो राष्ट्रपति भवनमा देखियो, यो संविधानको गाई जात्रा भयो। होइन भनेदेखि तपाईँले एउटा व्यक्ति दुई ठाउँमा सही गर्नुहुन्छ अनि एउटा पार्टीको मान्छे एउटा निष्पक्ष छु भन्छ, अर्को चाहिँ होइन यो केपी शर्मा ओली भने त भस्मासुर हो, यसलाई समाप्त गर्नुपर्छ भन्छ, अनि एउटा भस्मासुर एउटा बाणासुर भएको त्यही पार्लियामेन्ट हेरेर बस्न जनता विवश छन्। र तपाईँले भन्दै हुनुहुन्थ्यो अघि समयको बारेमा, अलिकति कुरा डिभिएट भयो, समयको बारेमा कुरा गरौँ। मैले प्रतिनिधि सभा विघटन गरेदेखि पुस 5 गते भन्नुहोस् अथवा त्योभन्दा अगाडिदेखि नै पुष्पकमल दाहालजीले मलाई 19 पेजको अपराध पत्र दर्ता गर्नुभयो पार्टी कार्यालयमा, मैले 38 पेजको अपराध पत्र दर्ता गरेर मलाई पार्टीले काम गर्न दिएन देजे भनेर मैले 5 गते प्रतिनिधि सभा विघटन गरेदेखि तपाईँहरूले त माधव नेपालजी, पुष्पकमल दाहालजीहरूले त प्रतिनिधि सभा विघटनमा उजुर गर्न जाने देव गुरुङ, सर्वोच्च अदालतमा मुद्दा छ, हामी त्यो मुद्दामा बहस गरेको कानुन व्यवसायीहरू, अनि प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्यो भनेर तपाईँ अदालतमा नालिस गर्न जाने, माइतीघर मण्डलमा बसेर हामी यहाँ छौँ भनेर संसद सदस्यको ट्याक्लो लाउने। प्रतिनिधि सभा विघटन हो भने लोगो किन लाउनु भयो? लोगो लाउनु भने विघटन कसरी भयो? अब त्यो प्रतिनिधि सभा पुनर्स्थापित गर्दैपछि अब अहिले यो जे गाई जात्रा भएको छ त्यसैको नतिजा होइन यो? अब हिजै केही निवेदनहरू परेको थियो अर्कै विषयमा, अब अहिले त आज राति त चुनावकै घोषणा भइसक्यो, मतलब कानुन त फेरि पनि एकपटक ओलीले आफ्नो मनलाग्ने पुस 5 मा जे गर्न चाहेका थिए त्यही गरे, घुमाइ फिराइ ल्याएर यो हामी मान्दैनौँ अथवा यो हुँदैन भनेर कानुन त यो उल्टिने अवस्था हुन्छ कि हुँदैन? अब संविधानले त्यो कतै ठाउँ दिएको छ कि छैन? मलाई लाग्छ त्यस्तो कुनै ठाउँ दिएको छैन। र के भनेदेखि कहिलेकाहीँ यो हाफ अफ द बोटल इज एम्प्टी भन्छ, हाफ अफ द बोटल इज फुल। तपाईँले जुन कुरालाई, क्षमा चाहौँ, तपाईँले जुन कुरालाई अलि नेगेटिभका साथ होइन ओलीले जे चाहेको थियो त्यही भयो, त्यही गर्नका लागि यो गर्यो भन्ने एक थरी मान्छेहरू भन्छन्। म भन्छु भोलि यही नियत हुन्थ्यो भनेर ओलीले पहिल्यै जाने रहेछ भनेर किन नभन्ने? यस कारणले गर्दाखेरि एभ्री कोइन हेज गट्स टु साइड्स। हिजो जुन कारणले प्रतिनिधि सभा, अब तपाईँलाई मैले निवेदन गरौँ, संवैधानिक परिषदको व्यवस्था छ हाम्रो संविधानमा, त्यो संविधानमा प्रधानमन्त्री, अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख आदि इत्यादि हुन्छ। अस्ति प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाउँदा शेरबहादुर देउवाजी, अग्निप्रसाद सापकोटाजीहरू, उहाँहरूले त
विधिवत रूपमा संवैधानिक परिषदको बैठकमा नजाने भन्नुभयो, संविधानको कर्तव्य र दायित्व पुरा गर्नुभयो। तपाईँ संवैधानिक परिषदको बैठकमा पनि नजाने, संवैधानिक पदहरू नियुक्ति पनि गर्न नपाइने, अनि त्यहाँबाट निर्वाचनमा जान्छु भन्यो भने जनताकोमा होइन नेताकोमा जा भनेर फैसला गर्ने। अनि यस्तो राज्य प्रणाली, त्यसैले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले संविधानको धारा 2 मा जे लेख्नु भएको छ, अब नेपाली जनतालाई आफ्नो सम्प्रभु सत्ताको प्रयोग गर्न दिनुहोस्, यो खिचलो होइन। अब अन्त्यमा तपाईँले अघि नै कुराकानीको क्रममा पनि भन्नुभयो यो राज्य प्रणाली, यो संविधानकै खास त म पक्षमै छैन भन्नुभएको छ। अब कतिपयले पछिल्ला राजनीतिक घटनाक्रमले यो संविधान मृतप्राय जस्तो भयो, मनलाग्दी भयो पनि भनेका छन्। अब यो प्रकारको चुनावको घोषणा, प्रतिनिधि सभाको विघटनको घटनाले यो संविधानको मर्म कहाँ पुग्यो र यो संविधान विफल भयो, अब अर्कै गर्नुपर्छ भन्नेहरूलाई यसले थप प्रेरणा दिन्छ, थप ठाउँ दिन्छ कि के हुन्छ? खास एकैछिन मान्नुहोस् न, तपाईँ घरमा हात्ती पाल्नुहुन्छ अनि बाख्रालाई हाले जस्तो एक मुठा घाँस हालिदिने भने संसदीय प्रजातन्त्रमा आवधिक निर्वाचन गर्दैमा संसदीय प्रजातन्त्रै जाने हो भने त सिद्धियो नि। तपाईँ चिनको जस्तो सी जिनपिङवाला कुरा गर्नुहोस् न, आजीवन एकचोटि भएपछि सिद्धियो। होइन भनेदेखि निर्वाचनमा जाने कुरा र फेरि आवधिक निर्वाचन भन्ने कुरा, र हामी भन्छौँ दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। हिजो नेपाली जनताले कतिवटा संविधान बनाए, अब गर्दा गर्दै अहिले पनि नेपाली जनताको 90% नेपाली जनताको सहमतिमा तपाईँले यो संविधान बनाए त भन्नुभयो। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, 27 गते केपी शर्मा ओलीजीले विश्वासको मत लिने बेलामा भारतको सत्ताधारी दलका सुब्रमण्यम स्वामीले ट्विट गर्नुभएको थियो, यो अहिलेको जुन प्रकारको यो समीकरण ध्रुवीकरण छ नेपालमा, यसमा प्रचण्डजी लगायतका शक्तिहरूको बाहुल्यता हुने हो भने चिनिया शक्तिको प्रभाव बढ्छ, त्यसकारणले अन्यथा कुरा गर्ने गतिविधिवाला कुरा एउटा कुरा आइराखेको थियो। मैले यो कुरा तपाईँलाई यसकारणले निवेदन गरिराखेको छु, हाम्रो देशमा जे सुब्रमण्यम स्वामीले ट्विट गर्नुभएको थियो कुरा त अहिले त्यही पुग्यो त। अनि यसै कारणले गर्दा अब राति प्रतिनिधि सभा विघटन गर्यो कि दिउँसो प्रतिनिधि सभा विघटन गर्यो होइन, यसको प्रणेता र प्रेरकहरू कहाँ थिए भनेदेखि त 12 बुँदे समझदारी गर्ने शक्तिहरू जहाँसुकै जहाँ थिए त्यहीँ हुन्छन्। यसैले मैले कहिलेकाहीँ भन्ने गरेको छु, समय सिद्धिए जस्तो मलाई लाग्दैछ, मैले भन्ने गरेको छु, तपाईँ एउटा मोटरमा चढ्नुभयो भने त्यो गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर। तपाईँ भन्नु होला ड्राइभरलाई थाहा हुन्छ, म भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। तपाईँ भन्नुहुन्छ मलाई थाहा हुन्छ, म भन्छु तपाईँलाई पनि थाहा हुँदैन, किनभने तपाईँको पनि मालिक जो हुन्छ त्यसलाई थाहा हुन्छ। यसकारणले गर्दाखेरि 12 बुँदे समझदारी गर्ने र अहिले राष्ट्रपतिजीले विश्वासको आधार मैले पाइनँ भनेपछि विश्वासको आधार यति कारणले गर्दा पाइएन। हिजो होली वाइन खाँदा त खड्ग ओली र माधव नेपालजी एकै ठाउँमा हुनुहुन्थ्यो नि, हकजहान आउँदा सुशासनको तकमा पनि होली वाइनको हकजहानले दिएको थियो। अहिले देशमा सुशासन के भयो त? अवार्डै थाप्नु भने ठुलो धनराशिको हो। त्यसै कारणले देशमा सुशासनको लागि तपाईँले तकमा दिनु हो, अब नेपाली जनताले तकमा दिन्छन् कि निर्वाचनमा जान दिनुहोस् न। हुन्छ भट्टराई सर, समय सकिएको छ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। हवस्, मलाई पनि मेरा कुरा राख्ने अवसर AP1 टक टाइमबाट आदरपूर्वक दिनुभयो। तपाईँहरूको आत्माभित्र रहेको परमात्मालाई प्रणाम गर्दै म मेरा बाणीलाई विश्राम दिन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। पछिल्लो राजनीतिक घटनाक्रम र संविधानको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै AP टक टाइमको यो समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।